नाथमको स्वर्ण जयन्तीको उपलक्ष्यमा हामीले एउटा जमर्को गरेका छौं। पहिलो नेशनल टुरिज्म कन्क्लेभको रूपमा। यो कन्क्लेभमा कोभिड-19 ले गर्दा थलिएको पर्यटन र हस्पिटालिटी उद्योग, त्यसै गरेर नेपालमा भएका पर्यटकीय सम्भावना, नयाँ प्रोडक्टका अपर्चुनिटिजहरू र सँगसँगै पर्यटन र हस्पिटालिटी एजुकेसनमा आवश्यक सुधारहरूको खाका कोर्नको लागि डिस्कसन गर्ने उद्देश्यले हामीले नेशनल टुरिज्म कन्क्लेभ, पहिलो नेशनल टुरिज्म कन्क्लेभको आयोजना गरेका हौं। पहिलो नेशनल टुरिज्म कन्क्लेभमा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा र पार्टिसिपेन्ट्सहरूमा हार्दिक नमस्कार। म डम्बरराज भट्ट, इन्स्ट्रक्टर नाथम। अब ढिलो नगरिकनै यो कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्ने अनुमति चाहन्छु र यो कन्क्लेभको इनाउग्रेसन सेरेमनीको अध्यक्षता ग्रहण गरिदिनु हुन म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव एवं नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान समितिका अध्यक्ष सुरेश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नाथमका बोर्ड सदस्यहरू कृष्ण प्रसाद गेवाली सर, डाइरेक्टर जनरल डिपार्टमेन्ट अफ लेबर एन्ड अकुपेसनल सेफ्टी, त्यसैगरी ईश्वरी प्रसाद अर्याल, जोइन्ट सेक्रेटरी मिनिस्ट्री अफ फाइनान्स, धनीराम शर्मा, जोइन्ट सेक्रेटरी नेशनल प्लानिङ कमिसन, रमेश थापा, प्रेसिडेन्ट नाटा, त्यसैगरी टानका प्रेसिडेन्ट नीलहरी बास्तोला, त्यसैगरी होटल एसोसिएसन अफ नेपाल का अध्यक्ष सृजना राणा ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवज्यूहरू बुद्धिसागर लामिछाने, तारानाथ अधिकारी र डाक्टर सुरेश श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी पर्यटन विभागका डाइरेक्टर जनरल होम प्रसाद लुइटेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूका प्रमुख ज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी राष्ट्र ब्याङ्कका पूर्व गभर्नर एवं पूर्व सचिव एवं यस प्रतिष्ठानका पूर्व सचिव दिपेन्द्र पुरुष ढकाल ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी यस ओपनिङ सेरेमनीका कीनोट स्पिकर प्रोफेसर डाक्टर रमेश राज कुँवर ज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी आज पहिलो दिनका सम्पूर्ण प्यानलिस्ट ज्यूहरू र मोडरेटर ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी यस कन्क्लेभलाई मेन स्पोन्सरको रूपमा, पावर्ड बाई पार्टनरको रूपमा, एसोसिएटको रूपमा, प्रमोटर्स, सपोर्टर्सको रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नाथमका कार्यकारी निर्देशक राजेश उप्रेतीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी नाथमका प्रिन्सिपल राम कैलाश भिक्षाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। नाथमका हेड अफ डिपार्टमेन्ट अजय कुमार ढकालज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी नाथमका सिनियर स्टाफहरू, कोअर्डिनेटर्सज्यूहरू र पूर्व कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई
पहिलो नेशनल टुरिज्म कन्क्लेभ को यस ओपनिङ सेरेमनीमा हार्दिक स्वागत छ। अब म स्वागत मन्तव्यका लागि यस प्रतिष्ठानका कार्यकारी निर्देशक राजेश उप्रेतीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। फर्स्ट नेशनल टुरिज्म कन्क्लेभ को अध्यक्षता गर्नुहुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव एवं यस प्रतिष्ठानका अध्यक्षज्यू, आजका यस समारोहको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठज्यू, विभिन्न पर्यटन क्षेत्रबाट आउनुभएका हस्पिटालिटी सेक्टरबाट आउनुभएका पायनियर व्यक्तित्वहरू, उपस्थित हामीलाई यो कार्यक्रममा सपोर्ट गर्नुहुने हाम्रा को पार्टनरहरू सिटिजन बैंक, नेपाल बैंक लिमिटेड, हिमालयन एयरलाइन्स, माउन्टेन एकाडेमीका सहभागी साथीहरू, कलेजका प्रिन्सिपल, विभागीय प्रमुख, पूर्व सचिव दिपेन्द्र पुरुष सर, रमेश सर, सबलाई मैले नमन गरेँ। अब मैले धेरै भन्नुपर्ने कुरो केही छैन। वास्तवमा यो नाथमले यो गर्नुपर्ने कुरो हामीले चाहिँ विद्यार्थीहरूलाई बेला बेला मोटिभेट गर्नको लागि र यो कोभिड पछि जुन हाम्रो नेपालको टुरिज्म सेक्टरमा मन्त्रालयको 73 बुँदे निर्देशनअनुसार रिभाइभ गर्नको लागि र विश्वको 10 गन्तव्य मुलुकहरूमा परेको नेपालमा अझै टुरिस्टहरूको आकर्षण बढाउनको लागि के कस्ता समस्याहरू छन्, के कस्तो तरिकाले अरू राम्रो गर्न सकिन्छ भनेर त्यसमा विचार मन्थन गर्नको लागि 3 दिनको यो कन्क्लेभ आयोजना गरेको छ नाथमले। यहाँहरू सबैलाई म स्वागत पनि गर्दछु। वास्तवमा नाथमको स्थापना यो 50औं वर्षको उपलक्ष्यमा यो कन्क्लेभ प्रोग्राम हामीले आयोजना गरेको छौँ र 50 वर्षमा यहाँहरूलाई निवेदन गरेँ, नाथमले एकाडेमिक र नन एकाडेमिक भोकेसनल ट्रेनिङहरू समेत गरेर करिब 60,000 भन्दा बढी जनशक्तिहरू उत्पादन गरिसकेको छ र मन्त्रालयमा माननीय मन्त्रीज्यूको निर्णयबाट अब नाथम केन्द्रमा यो काठमाडौँ मात्र सीमित नरहेर 6 प्रदेशमा 1 वर्षभित्र हामीले शाखा विस्तार गरिसक्नुपर्ने हामीलाई निर्देशन प्राप्त भएको छ, जस अनुसार हामीले अहिले बर्दिवासमा चाहिँ नाथमको शाखाबाट एडमिसन पनि ओपन गरिसकेका छौँ र त्यहाँ हाम्रा सरहरू, हाम्रा चाहिँ अरू सहयोगीहरूले मध्य प्रदेशमा सबै जिल्लामा भ्रमण गरी विभिन्न कलेजहरूमा प्रिन्सिपलहरूसँग, त्यहाँका होटेल व्यवसायीहरूसँग, ट्राभल व्यवसायीसँग, हस्पिटालिटी सेक्टरका मानिसहरूसँग पनि हामीले छलफल गरेर त्यो कुराहरूलाई चाहिँ मिडिया मार्फत पनि हामीले चाहिँ उद्घार गरेको छौँ। मलाई यो कन्क्लेभले के लाग्छ भने वास्तवमा यो कन्क्लेभ नाथमको आफ्नो स्रोत र साधनबाट गरिएको होइन। यसमा हामीलाई चाहिँ सिटिजन बैंक, नेपाल बैंक लिमिटेड, माउन्टेन एकाडेमी, हिमालयन एयरलाइन्स लगायतका विभिन्न सहयोगी निकायहरूबाट चाहिँ सहयोग प्राप्त भएको छ र यसमा भारतबाट पनि इन्डियाबाट पनि 3 जना हस्पिटालिटी सेक्टरका पायनियर सरहरू, प्रोफेसर सरहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले किनोट पर्सनको रूपमा राखेको छौँ र माननीय मन्त्रीज्यूको यो छोटो कार्यकालमा नै नाथमले चाहिँ विद्यार्थीहरूलाई प्रदेशहरूमा शाखा विस्तार गर्ने र यहाँ ट्रेनिङको टुरिस्ट गाइड लगायतदेखि लिएर लोकल गाइडदेखि लिएर अरू भोकेसनल ट्रेनिङहरूलाई चाहिँ अरू सुधार गर्नुपर्ने भन्ने मन्त्रालयको हामीलाई निर्देशन छ। त्यो अनुसार हामीले अहिले 201 जनाको ल्याजन अफिसरको चाहिँ ट्रेनिङ पनि सम्पन्न गरिसकेका छौँ। करिब 100 जना जतिको टुरिस्ट गाइडको ट्रेनिङ र 32 जना जतिको लोकल गाइड ट्रेनिङ पनि हिजो मात्रै माननीय मन्त्रीज्यूकै समुपस्थितिमा चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। यहाँहरूलाई यो कन्क्लेभले बाट चाहिँ जुन टुरिज्म सेक्टरमा, नेपालको टुरिज्म सेक्टरमा कोभिड पछि जुन एउटा चाहिँ कमी आइरहेको छ, यो कन्क्लेभबाट चाहिँ केही सजेसनहरू विज्ञ व्यक्तिहरूबाट दिपेन्द्र सर हुनुहुन्छ, हाम्रो रमेश सर हुनुहुन्छ, यस्तै
पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूबाट धेरै कुराहरू हामीले चाहिँ सिकाउँछौँ र सिक्ने प्रयास गर्छौँ र कसरी चाहिँ यसलाई सुधार गर्न सकिन्छ। हाम्रो यो कन्क्लेभमा हामीलाई युकेका हस्पिटालिटी सेक्टरका प्रोफेसरहरूले अनि जर्मनबाट अनि बङ्गलादेशबाट लगायत चाइनाबाट पनि उहाँहरूले चाहिँ यो जुममा चाहिँ हामीलाई चाहिँ सम्बोधन गर्नुहुन्छ। उहाँहरूसँग पनि हामीले इन्टरेक्सन गर्छौँ। यहाँहरूको जुन माननीय मन्त्रीज्यूको अत्यन्त व्यस्तताको बावजुद, सचिवज्यूको व्यस्तताको बावजुद, पर्यटन विभागका महानिर्देशकज्यू, पर्यटन क्षेत्रसँग सम्बद्ध सम्पूर्ण हाम्रा चाहिँ बोर्ड मेम्बरहरू को उपस्थितिमा हामीले यो गर्न नाथमले आफ्नो 50 वर्षको उपलक्ष्यमा गर्न पाएकोमा र हामी एकदम गौरवान्वित महसुस भएका छौँ र यहाँहरूलाई चाहिँ यो कन्क्लेभले फेरि पनि पुनः स्वागत गर्दै म आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु र एउटा निवेदन पनि गरेँ। यो 50 वर्ष भयो, माननीय मन्त्रीज्यू पनि यही हुनुहुन्छ, सचिव पनि यही हुनुहुन्छ। हामीले यो 50 वर्षसम्म गठन आदेशबाट 2013 को विकास समिति ऐन अन्तर्गत मात्रै यो नाथम सञ्चालन भएको छ र माननीय मन्त्रीज्यूलाई, श्रीमान सचिवज्यूलाई छिटोभन्दा छिटो हामीले यहाँबाट चाहिँ मन्त्रालयमा ऐनको अनि कर्मचारीको सेवा शर्त नियमावली मन्त्रालयमा पठाइसकेको छौँ। त्यो पनि चाँडोभन्दा मन्त्रीज्यूकै कार्यकालमा त्यो ऐन आउँछ भन्ने हामीले एउटा अपेक्षा पनि गरेका छौँ। यति भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै आफ्नो छोटो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद कार्यकारी निर्देशकज्यू। निश्चय नै पनि नाथम 50औं वर्षमा छ र यो प्रोग्रेसिभ 50 इयर्स, नाथमको यो चाहिँ निरन्तर प्रगतिका 50 वर्ष भन्छौँ हामी सिक्ने कुरामा विश्वास गर्छौँ र यहाँ आज विभिन्न व्यक्तिहरूको उपस्थितिले हामी एकदमै गौरवान्वित पनि भएका छौँ। पर्यटन व्यवसायमा निकै लामो समय, पर्यटन उद्योगमा निकै लामो समय बिताउनुभएका, एकाडेमियामा लामो समय बिताउनुभएका विभिन्न व्यक्तित्वहरूको उपस्थितिले आज हामीलाई निकै नै हौसला प्रदान गरेको छ। यहाँहरूको उपस्थितिको लागि, यहाँको समयको लागि निकै धेरै धन्यवाद। अब यो कार्यक्रमलाई समुद्घाटन गरिदिन हुन म आजका प्रमुख अतिथि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरी हामी यो कार्यक्रमको विधिवत समुद्घाटन गर्नेछौँ। भलिन्टियर्सहरू कृपया सहयोग गरिदिनुहोला। धन्यवाद माननीय मन्त्रीज्यू। र अब हामी राष्ट्रिय गान, नेपालको राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र राष्ट्रिय गान प्रस्तुतिका लागि नाथमकै विद्यार्थीहरू प्रसून कुमार, प्रादुर्भाव थापा र रुजैन टङ्गोल स्टेजमा आइसक्नु भएको छ र राष्ट्रिय गानका लागि यथास्थानमा उभिएर राष्ट्रिय गानलाई सम्मान व्यक्त गरिदिनु हुन पनि म हार्दिक निवेदन गर्दछु।
धेरै धेरै धन्यवाद प्रसून, रुजन र प्रादुर्भावलाई। अब म शुभकामना सन्देशको लागि प्राइभेट सेक्टरलाई रिप्रेजेन्ट गर्दै आफ्नो शुभकामना सन्देश व्यक्त गरिदिन हुन होटल एसोसिएसन अफ नेपालका अध्यक्ष सृजना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि माननीय संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठज्यू, श्रीमान सचिवज्यूहरू, नाथमका बोर्ड सदस्यज्यूहरू, उपस्थित प्यानलिस्ट तथा विज्ञहरू, पर्यटन तथा अन्य क्षेत्रबाट पाल्नुभएको व्यवसायी मित्रहरू, सञ्चारकर्मीज्यूहरू, नाथम परिवार, महिला तथा सज्जनवृन्दमा मेरो न्यानो नमस्कार। सर्वप्रथम म आफै पनि बोर्ड सदस्य रहेको मुलुककै एकमात्र सरकारी स्वामित्वमा सञ्चालित होटल म्यानेजमेन्ट कलेज नाथमको 50औं वर्षगाँठको अवसरमा आयोजित फर्स्ट नेसनल टुरिज्म कन्क्लेभ 2022 को भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिडका कारण अति प्रभावित हाम्रो होटल तथा पर्यटन उद्योग बिस्तारै चलायमान हुन थालेको पर्यटन आगमन तथ्याङ्कले पनि पुष्टि गरेको छ। यति हुँदाहुँदै पनि हाम्रो उद्योग पुरानै लयमा फर्कन कम्तीमा पनि केही वर्ष लाग्ने हुँदा समयमा अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धी बनाउन र हुनका लागि यस किसिमको सम्मेलनहरूको ठुलो योगदान रहने मैले ठानेको छु। सो टुरिज्म नाउ इज नट लग्जरी। पहिला चाहिँ नि टुरिज्म भनेको ओन्ली पैसावाल मान्छेहरू पनि भ्रमण गर्ने भन्ने जुन एउटा सोचाइ र एउटा भ्रम थियो, अहिले त्यो भएन। टुरिज्म इज समथिङ वेयर इज पार्ट अफ एभ्रिबडीज लाइफ। सो विदेशतिर त तपाईँले देख्नु नै हुन्छ, हप्ताको 5 दिन उनीहरू एकदम काम गर्छन् र 2 दिन चाहिँ उनीहरू छुट्टीमा बस्छन् र आफ्नै मुलुकहरू भ्रमण गर्छन्। त्यही भएको भएर पनि टुरिज्ममा चाहिँ हामीले यो हप्ताको 2 दिने बिदा भए हाम्रो टुरिज्ममा एकदम राम्रो हुन्थ्यो भनेर पहिला प्रस्ताव पनि राखेको हो। र अहिलेको युवाहरूलाई सोद्धाखेरि पनि तपाईँहरू कहाँ भ्रमण गर्न चाहनुहुन्छ भन्दा हामी आफ्नो मुलुकै हेर्ने भन्ने नै जुन किसिमको उहाँहरूको उत्साहिता देख्दाखेरि मलाई एकदम खुसी लाग्छ कि हाम्रो मुलुकमै हाम्रो डोमेस्टिक टुरिज्ममा पनि देयर इज अ ह्युज पोटेन्सियल। सरकारी तथा निजी क्षेत्रको तालमेल वा सहकार्य बिना राष्ट्रको हित नहुने हुँदा यसलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन र यस किसिमको सम्मेलन जरुरी छ। होटल तथा पर्यटन उद्योगसँग सम्बन्धित विभिन्न विद्यामा आयोजना हुने सम्मेलनबाट आएको सुझाव भोलिको लागि कार्ययोजना बनाई अगाडि बढ्न मद्दत पुग्ने नै छ। यस किसिमको सम्मेलन तथा कार्यक्रम नेपाल सरकारले पनि घोषणा गर्ने बेला आइ नै सकेको र यसका लागि नेपाल सरकारसँग विश्वमै सन्देश जाने तरिकाले अन्तर्राष्ट्रिय कार्यक्रम सञ्चालन गरिनु पर्दछ भनेर म भन्छु। यसैलाई बढावा दिँदै उद्देश्यवाद लाइक क्लाइमेट चेन्जको अहिलेको क्लाइमेट चेन्जलाई पनि मैले अलिकति राख्न चाहेँ। अहिले संसारमा नै क्लाइमेट चेन्ज हेज बिकम अ भेरी भेरी बिग इस्यु। सो किपिङ द्याट इन माइन्ड आई थिङ्क टुरिज्म एक्सपर्ट्स, टुरिज्ममा इन्भेस्टर्सहरू, कर्मचारी तथा लगानीकर्ताहरूले नै क्लाइमेट चेन्जलाई पनि एकदम मध्यनजरमा राखेर ग्रिन टुरिज्ममा पनि अलिकति होइन विचार गर्ने बेला आइसकेको छ। Now what I feel is I think aren't we not lucky? सबैजना संसारमा सबैजना त त्यस्तो भाग्यमानी हुँदैन जसको जन्म यस्तो ब्युटिफुल कन्ट्रीमा where we have water, we have forests, we have culture, we have the jungles, you know. So this is the kind of a country that we are born in. So सबभन्दा पहिला त एउटा नेपाली र नेपालमा जन्म भएकै कारणले नै हामी एकदमै प्राउड महसुस गर्न पर्ने मैले ठानेको छु। र अर्को कुरा चाहिँ म अहिले सम्झिन्छु 25-30 years back when we were teenagers, नेपालमा आउने tourism was always very high quality tourism. अहिले चाहिँ नि नेपाललाई कता हो कता अलिकति budgeted tourism भन्ने किसिमको जुन किसिमको अहिले मान्छेको सोच छ त्यसलाई पनि परिवर्तन गर्नुपर्छ. So it's not about cheap tourism but it's about quality tourism. र यसको साथसाथै अब नेपाल टुरिज्म बोर्ड हाम्रो लागि त एकदम मार्केटिङको लागि एकदमै हाम्रो it's the most important sector for the tourism.
अब गन्तव्यहरू नेपालको गन्तव्यहरू के हो त्यसको पहिचानहरू चाहे त्यो एडभेन्चर कल्चर रिलिजन वाट एभर इट मे बी त्यो आइडेन्टिफिकेसन भएको पनि छ तर त्यसलाई चाहिँ स्ट्रिमलाइन गर्नु जरुरी छ यहाँ मैले के देखिरहेको छु भने वी नो द्याट वी हेभ अ लट बट वी हेभन बिन एबल टु स्ट्रिमलाइन र त्यसलाई चाहिँ नि कसरी अगाडि बढ्ने भन्ने चुनौती मैले अहिले पनि देखिरहेको छु र आई अलवेज कल इट प्याकेज क्युरेटर प्याकेजेसहरू छ नभएको होइन तर very clearly, if I want to be a high-end tourist, if I want to spend lot of money, then testo kisimko package malai chahiyo bhani. Yeti if it's a student who want to visit Nepal, then that kind of packages. So what I feel is, I feel that packages harma curate garna ekdam jaruri cha. र त्यति भइसकेपछि अर्को चुनौती हाम्रो of course connectivity र infrastructure, which is a huge challenge because नेपालमा कहाँ छैन कति कुरा त नेपालीले नै देखेको छैन मैले आफै पनि एज अ नेपाली मैले कहाँ when I heard that हेटौडामा चाहिँ 36 varieties of rhododendron फल्छ भनी मैले फुल्छ भनी जुन मैले सुने म आजसम्म देखेकै छैन भनेपछि कति ठाउँमा हामी जान जरुरत छ तर किन चाहिँ नि what is keeping us behind is that we are not confident about the road the connectivity, the quality tourism. So these are things what we have to have in mind. So हाम्रो छ तर कसरी त्यसलाई चाहिँ नि बजारमा ल्याउने कसरी त्यसलाई मार्केट गर्ने अहिलेको मोडर्न सोशल मिडियामा कसरी गर्ने अहिलेको मोडर्न टेक्नोलोजी अफ मार्केटिङ कसरी गर्ने त्यसलाई पनि एउटा ध्यान दिन पर्यो त्यसको साथसाथै हाम्रो नेपाली क्विजिन लाइक नाथममा यति अहिले नेपाली क्विजिनहरू train bhayiraheko cha. So Nepali cuisine is again something that we can really market. Then the Ayurvedas in Nepal, it was hamro baubati dekhinkai suniraheko vaidya bhanni Ayurvedas bhanni tyo sabai cha tara hamle त्यसलाई चाहिँ we are ignoring that. So we need to try to bring it together and market it. So मैले चाहिँ के भन्न चाहे यो आजको मौकामा भनी हामीसँग एकदम धेरै छ हामी एकदम धनी छौं हाम्रो नेपाल एकदम धनी मुलुक हो हाम्रो गन्तव्य एकदम छ तर त्यसलाई चाहिँ नि कसरी अगाडि बढाउने भन्ने त्यो सोचाइमा हामी जान पर्छ र कमिङ ब्याक टु नाथम इज 50 years old. It is a great pride for Nepal to have यस्तो इन्स्टिट्युसन यहाँबाट यति जनशक्तिहरू खडा भएर उनीहरू इन्टरनेशनल देखि लिएर नेशनली पनि दिया all placed everywhere. So this is an institution नेपालको लागि एउटा गर्वको कुरा हो तर I see a lot of students here यो स्किल भनेको कस्तो हो भनी हेर्नुस् तपाई अहिले चाहिँ के विचार गर्नुपर्छ भन्देखि काम भनेको त्यसमा कहिले पनि घृणा गर्नु हुँदैन you have to have dignity to work. You are here in hotel management and tourism. Believe me, I was a student like one of you one time and I do not think twice even if I have to clean the toilet or even wash कसैले खाएको dishes. So त्यो काममा तपाईले गर्व लिनुपर्छ यो क्वालिटी स्ट्यान्डर्ड हामीले क्रिएट गर्न सक्यो नेपालमा भनी यो हाम्रो जुन गन्तव्य त छँदैछ त्यो स्ट्यान्डर्डाइजेसन एन्ड हस्पिटालिटीमा हाम्रो त्यतिकै वृद्धि भयो भनेदेखि एन्ड अनदर थिङ इज कनेक्टिङ पोइन्ट हाउ टु डिल विथ द गेस्ट हाउ टु मेक देम फिल happy, how to make them feel welcome. These are things that we have to keep in mind. So Nepal has a huge potential. Natham, as a support to the tourism, is here to stay. So today we complete 50 years of service, and I'm sure in the days to come, we will be celebrating many, many more occasions like this. So with that, thank you very much. मलाई मेरो अलिक मन्तव्य राख्न दिनु भएको र तपाईहरुको पेशेन्स मलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै म तपाईहरुसँग बिदा लिन चाहे। धेरै धेरै धन्यवाद होटल एसोसिएसन अफ नेपाल का अध्यक्ष सृजना राणाज्यू नाथमको बोर्ड मेम्बर पनि हुनुहुन्छ र नाथमलाई नजिकबाट सधैँभरि हामीलाई सुझावहरू दिइराख्नुहुन्छ। धन्यवाद म्याडम। यहाँ दुईजना बोर्ड सदस्य ज्यूहरूको भर्खरै आगमन भएको छ। नाटाका प्रेसिडेन्ट रमेश थापाज्यू उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल टुरिज्म बोर्डका सिइओ डाक्टर धनञ्जय रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब हाम्रो एउटा कल्चरल पर्फर्मेन्स रहेको छ। आर्यतारा डान्स लिएर
BHM का विद्यार्थी रोसिका साके आउँदै हुनुहुन्छ। लितासना एक बक्रम आहा दोये हितरत्ना मणिमण्डिता आहनमा मीनमा श्री आर्ये तारा देवी आहा अकाल मृत्युनाश हनि त्रिभुवन व्यापिता आहनमा मीनमा श्री आर्ये तारा देवी आया दहीना हाँ प्रवेस्ते अभा ये प्रदाता आहा बाम भुजे हिलोत्पला थारिता आहनमा मीनमा श्री आर्ये तारा देवी अब
एउटा कीनोट स्पिचको पालो भएको छ। तर त्योभन्दा पहिला हामीले यो कन्क्लेभको अवसरमा एउटा मायाको चिनो तयार गरेका छौँ र नाथमको 50औं वार्षिकोत्सव एवं यस कन्क्लेभको उपलक्ष्यमा हामीले एउटा 35 ग्रामको चाँदीको सिक्कामा यो पहिलो यस्तो इभेन्ट भएको कारणले गर्दाखेरि एउटा सिक्का बनाएका छौँ टोकन अफ लभको रूपमा र त्यसलाई अनवेल गरिदिनको लागि म आजका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र साथसाथै यस प्रतिष्ठानका बोर्डका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यूलाई पनि मन्त्रीज्यूलाई कम्पनी गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। र अब यो कन्क्लेभको ओपनिङ सेरेमनीको कीनोट स्पिचका लागि म प्राध्यापक डाक्टर रमेश राज कुँवरलाई स्टेजमा आमन्त्रण गर्दछु। प्राध्यापक कुँवर हामी सबैका गुरु हुनुहुन्छ र निरन्तर पर्यटनको रिसर्च, पर्यटन सम्बन्धी आर्टिकल्सहरू पब्लिस र विभिन्न जर्नलहरू पब्लिकेसनमा अहिलेसम्म पनि निरन्तर सक्रिय हुनुहुन्छ। प्राध्यापक डाक्टर रमेश राज कुँवरलाई कीनोट स्पिचका लागि स्टेजमा आमन्त्रण गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हुन पनि यहाँहरू सबैलाई अनुरोध गर्दछु। बत्ती त बल्दैन है, बल्छ बत्ती बल्छ बल्दैन, यहाँ त बल्दैन है, ठिक छ। बल्दैन होइन नै। नमस्कार, very very good morning। यस कार्यक्रमका सभापतिज्यू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू and other distinguished luminaries, first and foremost, I would like to express my sincere thanks to the Natham and respected professors of this college, including beloved students. Today, I am so proud of expressing my historical attachment with this institution. Previously, it was Tourism Training Center. Now it has become auspicious academic institution. For the first time in 1985, I entered into this institution as a visiting professor. Since then, I have been continuously teaching to different
levels of tourism and hospitality at this college. So, once again, I am thanking to this institute because Natham has proved that it has become academic hospitaler. And Natham also proved that this is going to be knowledge-based platform. Knowledge is the third eye of man. Therefore, it is not only essential, but also it is quintessential. Without knowledge, we will not increase our vision. Vision is very important for the institution, for individuals, for the country. As far as tourism and the hospitality, including events, are concerned, personally, I teach tourism and sometimes hospitality. So, on this occasion, I like to share my ideas in this knowledge-based platform. Very unfortunately, we will be dividing tourism into 3 different phases. The past before 2019, present from 2020 to 2022, and future. The whole world has been unimaginably, overnight, bitterly experienced in different spheres of life, among which tourism and the hospitality is hardest hit. More than 350 million people are worried what is going to be happen tomorrow. More than 1,100 million people seem to be worried. They are confining their activities inside their room. And the global world is losing around $2 trillion US. Therefore, in order to justify this, classify this, thinking about this, reimagining this, we have to go to the past. Studying the past, correction the present and future. Almost 4,000 international professors are spending their sleepless night in order to know, understand tourism in better way at this moment. Therefore, I salute them. More than 4,000 professors of international universities are following their hard work in this particular field, that is tourism and hospitality. They published nearly 3,000 articles in these 2 years, or let us say 3 years, 2019 to 2022. If we talk about the past, I remember he was Saint Augustine of 5th century AD, who said, "The world is a book. He who stays at home reads only 1 page." Until before 2019, this was the best-selling book because
1,100 million people were buying this book. In order to buy this book, they spent $4 trillion US. And in order to sell to this book, there were 350 million people already stranded. Very unfortunately, now this book is not found in the international bookstores. Hopefully, this would be republished in very near future. And this shows how tourism was important and how tourism is important, how travel is important. So far as the history of travel and tourism is concerned, our ancestors, when they set their foot in this earth 32,000 years ago, they started traveling. But objective of traveling from one place to another was different. And in 6th century BC, Lord Buddha said to his disciples, if you want to remember me, you please visit 4 different places: Lumbini, Bodh Gaya, Sarnath, including the last place where he left his the sacred body. So this reveals that South Asia, including Nepal, was not unfamiliar of traveling from one place to another. Lord Indra was very much fond of traveling in the sphere, and he was all the time suggested by the divinities to continue his travel. Charaibati, Charaibati, Charaibati. Keep on going, keep on going, keep on going. So South Asian civilization in connection, in related to tourism and the hospitality is not new, is not innovation. Although tourism enterprise began from 1841 AD, so that the credit goes to Thomas Cook. And we remember, here in Nepal at this moment, I would like to pay homage Maurice Herzog, a French national, who climbed Mount Annapurna in 1950. The elevation was 8,091 meters. Then followed by Tenzing Sherpa and Sir Edmund Hillary, who kept the international record that has been still followed by the whole world. So the credit goes to Maurice Herzog for the development of tourism here in Nepal, and likewise they are acknowledged, as I said, the Tenzing Norgay Sherpa and the Sir Edmund Hillary. So tourism is, or he was, Mark Twain. He said, travel is prejudice, or fatal to prejudice, bigotry and narrow-mindedness. So this is one of the great achievements of global travel, who traveled for the purpose of having or avoiding, diluting their narrow-mindedness in this modern world, followed by, everybody knows, the cannibalistic tour I extracted from in 1988. That was the strangest thing in a strange land is a stranger who visits it. This is marketing, how marketing was getting matured in 1980s. And the credit has been given to the Danish O'Rourke, who made the visual and they made the documentary or visual and said the strangest thing. So there are many places in different parts of the world where the
experts traveled and made the visuals, which helped to do marketing and promotion of tourism in different parts of the world. One of the most important parts, Professor Dean McCannell, while he was studying among the aborigines in Australia, he said, two sides meet in a kind of never land to the empty meeting grounds. So, after the industrialization, urbanization, globalization, many people in this world are already changed. For example, here in this country, I would like to give the example of Rautis. Rautis are still spending their hunting and gathering life, whose culture goes back to 10,000 years old. Even though they live inside the forest, but their hut is replaced by the plastic. So things are already changed in different parts of the world, which has been told by Dean McCannell. Two sides meet in a kind of never land to the empty meeting grounds. Almost tourism destination countries are primarily concerned with economics or economy. So that scholars of tourism say, there is one thing worse than being exploited, not being exploited. Many developed countries seem to be worried whether the developing countries will be getting success or not introducing tourism in their countries. But the local people or the countrymen of developing countries were in favor of introducing tourism. So that scholars adopted the views of local people of the developing countries. They said, there is one thing worse than being exploited, not being exploited. And at the end, I would follow three different approaches for the development of tourism everywhere in the world, not only in Nepal. So it is Henry Kissinger. Henry Kissinger, the eminent diplomat who wrote a book, Diplomacy, in 1994. In that book, he has followed the Spanish proverb, travelers, there are no roads. Roads are made by walking. And this proverb will teach us, so tourism here in Nepal should progress, should develop, should make plan, should make policy on our own. No one will come to help us. The way they will be helping, we will welcome them, but our prime responsibility will go to the Nepalese themselves, which has been suggested by Henry Kissinger. As I said, it is published in the book entitled Diplomacy. Travelers, there are no roads, roads are made by walking. So the statement is followed by Nepal is very popular tourist destination from two different perspectives. One from cultural perspective, another from natural perspective. So that we will say natural area tourism and the cultural tourism. In this regard, in order to emphasize on the importance of cultural tourism, I would like to present one statement, that is, the past is a foreign country. The past is a foreign country. Whatever our ancestors did it, we will follow it. Our future is where our past is. These two versions, these two statements presented by eminent professors of tourism and hospitality will indicate that our culture, our heritage, our history, our religion, our belief,
our norms, our values are very aesthetic, quite aesthetic, which cannot be seen in so many areas in the world. So that Professor Dean McCannell once again said in his book, there were some alienated people who have already lost their culture, their heritage, their social institutions. Therefore, they are seeking for authenticity. That is why we should prove Nepal is, from the viewpoint of culture, from the viewpoint of heritage, is authentic destination. We everybody know Bhaktapur is the example. With giving the example of Bhaktapur of Nepal, so far as cultural tourism is concerned, we will remember Bali in Indonesia. It is Bali, for the first time in the history of tourism. There were a lot of debates whether tourism should be opened, introduced or not. And they concluded that with the introduction of tourism, culture will be collapsed. Culture will be transformed. If tourism is closed, it is condemned. So that debate revealed that tourism is very important and the culture is very important. Therefore, the Dutch experts proposed, let us introduce tourism and let us introduce culture. Culture at the street for the tourist, culture at the home for the Indonesian people, so that there was balanced. They did not have a problem of introducing tourism. In this way, they introduced tourism and Bali became the model of cultural tourism in the world. Likewise, Hawaii, there is a place known as Lai. Polynesian Culture Center has become very popular, which has developed one of the most important models in the field of cultural tourism. But here in Nepal, I would like to emphasize on metemsomatosis and metempsychosis. So these two words will indicate Nepal is very rich in its myth, in its legend, in its story. Every society, every communities, every places, and the people are guided by metempsychosis and metempsomatosis. These two words will be converted into the major instruments for the development of cultural tourism here in Nepal. Here in Nepal, and I gave the example of Bhaktapur. Likewise, there are many places in this world where cultural tourism, anthropology of tourism, or ethnography of tourism could be developed. And as far as adventure tourism is concerned, Nepal is one of the most important adventure tourism destinations where ecotourism, wilderness tourism, adventure tourism, then geological tourism, and the glacier tourism. All those many different types of adventure tourism was successfully run by the Nepalese people, Nepal, and the Nepal government. And once again, hopefully we will revive the same kind of adventure tourism here in this country. And the problem is, in a nutshell, I would like to brief COVID-19. The unwanted guest all the time preferred traveling throughout this world. And American ex-head of US Department of Health and Human Services, Michael Levitt said, everything we do before a pandemic will seem alarmist. Everything we do after will seem inadequate. So this statement
has become part and parcel of COVID-19, its impact on tourism. And finally, so the coronavirus, as of 22 April, according to my study, over 2.5 million cases and 180,000 deaths with significant underreporting is the current darling on the media. And before that, it was Digbo in 2016. It was Zika in 2015. It was Ebola in 2014. It was MERS in 2012. It was swine flu in 2009, and SARS in 2002 and 3, then cholera in 1960, and then Asian flu in 1961, then the Hong Kong flu in 1968, and Spanish flu in 1918. So altogether, 12 different pandemics that gave trouble in the world, so that COVID-19 is not only an innovative crisis or health crisis, we say nowadays, we call it as health crisis. So many people in this world are repeatedly experiencing with this pandemic, so that now the people in this world are waiting for another pandemic in the future. Many universities have organized the seminar, what is going to be happen in the future. Therefore, the whole COVID-19 has been divided into 3 different phases. In the earlier phase of COVID-19, most of the professors were organizing conferences. In those conferences, they talked about how COVID-19 could be recovered, and when it will get recovered. So that in the second phase, COVID-19 was little inactive. Therefore, Japan and the UAE organized international event like Olympic and the UAE Expo, which they could get success with following the health protocol. And later on, once again, the next phase began. In that third phase, people were talking about, people means the scholars, they were talking about the importance of vaccines. And they said, they found they were not believing in vaccines regarding the solution. So that coming into the third phase, professors of tourism and hospitality are still talking about the function and the dysfunction of the vaccine, which we have to see in future. So in this regard, after COVID-19, regarding its issue, I would like to enter into the academia. In academia, as I said, knowledge is the third eye of man. So that we should make stronger our tourism and the hospitality institution. So in order to make stronger, teaching, research, and the publishing paper is a must. Therefore, I request to the NATHM to continue the academic activities, and which has established the landmark in the history of tourism and hospitality today. And then, as our president of Han was saying, the work is very important. Work does pay. Therefore, last year in Dhanagari, in Kairali, when I was giving keynote speech over there regarding the future of tourism
in Nepal, I said, in course of talking about hospitality, I used trichotomies in Nepali, tikne, sikne, and bikne. Because we all the time, everywhere in the world, the industry and the academia will be talking about the interconnection, interconnectivity relationship between the industry and the academia. Therefore, as a professor of tourism and hospitality, I would say our students must be trained to be stable. To be stable, and then they should be competent, and then they would be in a position to do marketing. Therefore, I coined the term tikne, sikne, bikne. Many colleges are following this trichotomy nowadays in order to convince, motivate their students for their future career and teaching them at their institute. Thank you very much. Now again, we have, I would like to thank Professor Dr. Ramesh Raj Kumar for not only his keynote speech today, but he is also the advisor of this National Tourism Conclave. He was quite instrumental in bringing on board the international scholars to this conference, to this conclave. Thank you very much, sir. Now we have another cultural performance by Natham students. We have Prasoon Kumar, Samina Maharjan, and Biki Maharjan with a beautiful musical performance. Nepal Academy of Tourism and Hotel Management Natham presents First National Tourism Conclave 2022, chalking the roadmap of tourism. Main sponsored by Citizens Bank Limited, powered by Nepal Mountain Academy, Nepal Bank Limited, Himalaya Airlines, associate partner Nepal Tourism Board, hospitality partner The Solti Kathmandu, knowledge partner education.com, internet partner Dish Home FiberNet, television partner Castromondop Television, promoted by Ministry of Culture, Tourism and Civil Aviation, Nepal Airlines, Hotel Association Nepal Han, Nepal Association of Tour and Travel Agents NATA, Trekking Agencies Association of Nepal TAN, supported by Himalayan Glacier Adventure and Travel Company, Super Samrat Imprex Private Limited, Brand Roof Private Limited, live on Castromondop Television. Date 6 to 8 September 2022. Venue Natham Multipurpose Hall, Ravi Bhavan, Kathmandu. हेलो, यहाँ उपस्थित हुनुभएका सबैमा नमस्कार। आज चाहिँ हामी नेवा समुदायमा बजाउने ब्याचुली भन्ने एउटा म्युजिक प्रस्तुत गर्न गइरहेको छौँ। ब्याचुली चाहिँ हामी प्राय हैन बिहानको समयमा बजाउने गर्दछौँ। यसले चाहिँ दिनको सुरुवात अंकित गर्दछ। त्यस्तै जस्तै कि हाम्रो नाथम कन्क्लेभले एउटा नयाँ सुरुवातको आगमन गराएको छ। मलाई लाग्छ कि हजुरहरूले मन पराउनुहुन्छ होला। धन्यवाद।
Wow, what a mesmerizing performance by Prasoon, Vicky and Samina. Thank you very much. हाम्रा विद्यार्थीहरू केवल खाना पकाउने सर्भिस गर्ने र ट्राभल सर्भिसेस दिनमा मात्रै पोख्त छैनन्, उनीहरू कल्चरल म्युजिकल पर्फर्मेन्समा पनि त्यत्तिकै राम्रा छन् भन्ने एउटा इक्जाम्पल प्रस्तुत गरेर गएका छन्। हामीले यो टुरिज्म कन्क्लेभ निकै नै छोटो तयारीका बावजुद पनि आज हामी उद्घाटन समारोहमा आइपुगेका छौँ। हामीले केवल 1 महिना पहिला मात्रै यो नेसनल टुरिज्म कन्क्लेभ गर्नुपर्छ भनेर डेट फाइनल गरेका थियौँ। मङ्सिरमा पहिला हामीले गर्ने प्लान गरेका थियौँ यसलाई, तर मङ्सिरमा हाम्रो इलेक्सन्स प्रदेश र हाम्रो चाहिँ फेडरल इलेक्सनको कारणले गर्दाखेरि हामीले यसलाई प्रिपोन गऱ्यौँ र प्रिपोन पनि अब दसैँ तिहार भन्दा पनि अगाडि हामीले प्रिपोन गर्नुपर्छ भनेर यसलाई हामीले छोटो तयारीका बावजुद पनि गऱ्यौँ। र यहाँ जति पनि तपाईहरूले डिजाइनहरू देखिराख्नु भएको छ, यो लोगोको डिजाइनदेखि हाम्रो तपाईहरूको हातमा आएको डायरी, पेन, यो सबैको डिजाइन हाम्रो यहीँको विद्यार्थीहरूले नै गरेको डिजाइनहरू हुन्। सो हामीलाई पनि थाहा थिएन कि उनीहरू हामीसँग पढ्न आउने विद्यार्थीहरू डिजाइनिङ पनि गर्न जानेछन्, उनीहरूले ग्राफिक्स चलाउँछन् भन्ने हामीलाई त्यति थाहा थिएन। तर हामीले भलिन्टियरको लागि कल आउट गर्ने बित्तिकै विद्यार्थीहरूको रेस्पोन्स एकदमै ब्युटिफुल रेस्पोन्सहरू आएको छ र यो छोटो तयारीका बावजुद पनि आज हामी उद्घाटन समारोहमा छौँ। हामी सिक्ने कुरामा विश्वास गर्छौँ। यसपालि हाम्रो यो इभेन्ट ग्रान्ड सक्सेस हुनेछ भन्ने कुरामा त हामी आशावादी छौँ। ग्रान्ड सक्सेस भएन भने पनि हामी यसबाट सिक्नेछौँ र अर्को वर्ष अझ भव्य कार्यक्रम हामी आयोजना गर्नेछौँ। यो विश्वास पनि यहाँहरूलाई हामी दिलाउन चाहन्छौँ। अब यो नेसनल टुरिज्म कन्क्लेभ 2022 को उपलक्ष्यमा आयोजना गरिएको यस समुद्घाटन समारोहमा आफ्नो मन्तव्य राखिदिन हुन म माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले आफ्नो 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गरेको यस नेशनल टुरिज्म कन्क्लेभ 2022 का उद्घाटन समारोहका सभाध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू, त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू, यस टुरिज्म बोर्डका सम्पूर्ण महानुभावहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम नाथमले आफ्नो 50औं वर्ष वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गर्न लागेको पहिलो नेशनल टुरिज्म कन्क्लेभ 2022 को भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। यो जमर्कोको लागि नाथमलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कन्क्लेभका विषयवस्तुहरू हेर्दा यसले नेपालको पर्यटनमा भएका विभिन्न समस्याहरूलाई उजागर गर्दै
तिनीहरूका समाधानका उपाय सुझाउन सहयोगी हुनेछ भन्ने कुरामा म आशावादी छु। यस कन्क्लेभमा नयाँ टुरिज्म प्रोडक्टहरू र पर्यटन व्यवस्थापनका विविध आयामहरूमा छलफल भई नयाँ ज्ञान सृजना गर्न सकिनेछ भन्ने कुरामा समेत म आशावादी छु। यस कन्क्लेभमा नेपालका पर्यटन विज्ञहरू, पर्यटनमा लामो समयदेखि योगदान गर्नुभएका प्रतिष्ठित व्यवसायीहरू विभिन्न प्यानलमा रहनुभएको देख्दा मलाई खुसी लागेको छ। नेपाल तथा विदेशी मुलुकहरू भारत, युके, जर्मनी, युएसएबाट प्रतिष्ठित पर्यटन विज्ञहरू एवं प्रोफेसरहरूले भर्चुअली सम्बोधन गर्ने कुरा थाहा पाउँदा मलाई खुसी लागेको छ। उहाँहरूको सम्बोधनबाट धेरै नयाँ कुरा सिकिनेछ भन्ने कुरामा समेत मैले आशा लिएको छु। कर्ण साक्य जस्ता व्यक्तित्वहरू एवं सिद्धार्थ हस्पिटालिटी ग्रुपका अध्यक्ष सफल व्यावसायिक जीवनको बारेमा बोलिने कुराहरूले युवा मित्रहरूलाई ऊर्जा र ज्ञान मिल्ने कुरामा म विश्वस्त छु। नेपालमा पर्यटनको अथाह सम्भावना रहेको छ। नेपालका विविध प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरू पर्यटन विकासका लागि पर्याप्त छन्। हाम्रो अगाडि विभिन्न भौतिक पूर्वाधारको निर्माणसँगै विश्वविख्यात नेपाली हस्पिटालिटीलाई नेपालको पर्यटनको मेरुदण्डको रूपमा विकास गर्दै जाने चुनौती छ र मलाई विश्वास छ नेपाली हस्पिटालिटी प्रबन्धनको लागि नाथमले आफ्नो भूमिका निर्वाह गर्नेछ। कुनै पनि संस्थाको लामो र सफल यात्राको पछाडि त्यस संस्थाको गुणस्तरीय सेवा र त्यस संस्थामा कार्यरत कर्मचारीहरूको लगनशीलताको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मलाई विश्वास छ यस संस्थाको साख अहिलेसम्म रहिरहनु र होटल म्यानेजमेन्ट र टुरिज्म म्यानेजमेन्ट पढ्न खोज्ने विद्यार्थीहरूको पहिलो रोजाइमा पर्नु भनेको यो संस्थाले राम्रो गरिरहेको प्रमाण हो। यसको लागि यस संस्थासँग सम्बन्धित सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। नाथमबाट उत्तीर्ण भएका विद्यार्थीहरू आज राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटन तथा हस्पिटालिटीका विभिन्न क्षेत्रहरूमा विभिन्न नेतृत्वदायी भूमिकामा सेवारत रहेको जानकारी पाउँदा म हर्षित छु। नेपाल सरकारको मातहतमा रही यो संस्थाले नेपालका निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूसँग प्रतिस्पर्धा मात्र होइन, नेतृत्वदायी भूमिका प्रदान गरिरहेको छ। यो कन्क्लेभको अवसरमा म नाथमलाई नयाँ चुनौतीहरू र थप जिम्मेवारीका लागि तयारी रहन आग्रह गर्दछु। यसै शैक्षिक सत्रबाट यो यात्रा मधेसको प्रदेशको बर्दिवासबाट सुरु भई सकेको छ। त्यस्तै लुम्बिनी प्रदेशको नेपालगञ्ज, प्रदेश 1 को बिर्तामोड, झापामा कार्यालय स्थापना भई काम अगाडि बढिसकेको छ। अब चाँडै गण्डकी प्रदेशको पोखरामा पनि नाथमको शाखा विस्तार गर्न थालिसकेको छ। नाथमलाई देशका अन्य प्रदेशमा विस्तार गरी पर्यटन तथा होटल व्यवस्थापनको गुणस्तरीय शिक्षा प्रवाह गर्नुपर्ने दायित्व नाथमको अबको जिम्मेवारी हो। नाथमको गुणस्तर प्रमाणीकरणका लागि विश्वविद्यालय अनुदान आयोगबाट क्वालिटी एस्योरेन्स QAA ले लिने प्रक्रियालाई तदारुकताका साथ अगाडि बढाउन आवश्यक छ। साथै अन्तर्राष्ट्रिय गुणस्तरको लागि ISO मापदण्ड तथा UNWTO को टेडक्वाल प्राप्तिको लागि समेत आवश्यक प्रक्रिया सुरु गर्न पर्दछ। अहिलेको समयमा शैक्षिक संस्थाहरू केवल विद्यार्थी उत्पादन गर्ने थलोको रूपमा मात्र सीमित नराखी नयाँ ज्ञान र उद्योगलाई चाहिने नयाँ सोच निकाल्ने थलोको रूपमा समेत विकास गर्नुपर्ने हुन्छ। यसका लागि रिसर्चका गतिविधि बढाउन र इन्क्युबेसन सेन्टरलाई बलियो रूपमा स्थापित गर्नुपर्ने म नाथम बोर्डको ध्यान आकर्षण गर्न चाहन्छु। रिसर्च र इन्क्युबेसनबाट निस्केका ज्ञान देशको पर्यटनलाई सही दिशा दिन र पर्यटन उद्योगको विकासको लागि अति आवश्यक छ। त्यसै गरी देश विदेशका चर्चित विश्वविद्यालय र संस्थासँग स्टुडेन्ट र फ्याकल्टी एक्सचेन्जलाई संस्थागत गरी हाम्रा शिक्षक र विद्यार्थीहरूलाई नयाँ ज्ञान र अवसर प्रदान गरी विश्वव्यापीकरणका फाइदा लिने दिशामा अघि बढ्न आवश्यक छ। यो सबै काम गर्न मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालयबाट हर किसिमको सहयोग रहने ब्यौरा म यहाँ राख्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण
पर्यटन एवं होटल व्यवसायीहरूलाई पनि म विद्यार्थीहरूलाई इन्टर्नसिप जस्ता कार्यक्रमहरू ल्याई विद्यार्थीहरूको सर्वाङ्गीण विकास एवं उनीहरूको दक्षता विकासमा योगदान पुर्याउन पनि आग्रह गर्दछु। नेपाल विभिन्न जात जाति बसोबास गरेका मुलुक हुन्। हरेक जात जातिहरूको आफ्नै किसिमका खानपान संस्कृतिहरू छन्। तिनीहरूको खानपान संस्कृतिको बारेमा नाथमले अनुसन्धान गरी फुड इन्साइक्लोपिडिया तयार गर्ने गरी थालेको प्रयासको म सराहना गर्न चाहन्छु र त्यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्न पनि म आग्रह गर्न चाहन्छु। यो फुड इन्साइक्लोपिडिया नेपाल सरकारको सम्पत्तिको रूपमा रहन्छ। नाथमले विभिन्न क्षेत्र र जातिका मूर्त र अमूर्त सम्पदाहरूको अध्ययन अनुसन्धान गरी तिनीहरूलाई कसरी पर्यटनसँग जोड्न सकिन्छ भन्ने बारे सुझावहरू समेत दिने आशा राखेको छु। त्यसै गरी नेपालका 753वटै स्थानीय सरकारहरूसँग समन्वय गरी त्यहाँको पर्यटन विकासका लागि नाथमको विज्ञता प्रयोग गरी अगाडि बढ्न नाथमको जुन आउटरिच एन्ड एक्सटेन्सन कार्यक्रमलाई थप सुदृढ गर्न पनि म नाथम बोर्डको ध्यान आकर्षण गर्न चाहन्छु र सँगै अहिले जुन खालको हामीले पर्यटन क्षेत्रको पुनरुत्थान र विकासको लागि जुन 73 बुँदाको जुन कार्ययोजना अगाडि सारेका छौँ, यो कार्ययोजना अनुसार अहिले जुन कामहरू भइरहेको छ, नाथमले जुन यो कन्क्लेभको आयोजना गरेको छ, त्यसको लागि म नाथम परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगै अहिले हामीले पर्यटन क्षेत्रको विकासको लागि जुन रिब्रान्डिङका कुराहरू गरिरहेका छौँ र यसको सँगै हामीले अब सबैले एउटा नेपालमा सिजनमा मात्र आउन सकिने घुम्न सकिने ठाउँ भन्ने कुराको ठाउँमा अब हामी नेपाल राउन्ड द एयर नै एउटा टुरिस्ट डेस्टिनेसन हो भन्ने कुरा हामी सबैले यसलाई चाहिँ नि सुरुवात गरौँ भन्न थालौँ र हामीले विदेशीहरूलाई भन्दाखेरि पनि जुनसुकै हाम्रो सिजनमा पनि नेपाल घुम्न आउन सकिन्छ भन्ने कुरा प्रवाह गरौँ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। त्यसैले अहिले हामीले यो जुन पर्यटन क्षेत्रको विकासको लागि जुन कामहरू अगाडि बढाइरहेका छौँ र यो जुन हाम्रा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू र हाम्रा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण ठाउँहरू, हाम्रा धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँहरूलाई केन्द्र बनाएर एउटा पर्यटकहरूको आकर्षणको विषय बनाउनु पर्छ भन्ने कुराहरूलाई अगाडि सारेका छौँ र पर्यटन क्षेत्रको कामलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुरा र विश्वका पर्यटकहरूको एउटा गन्तव्यको रूपमा नेपाललाई विकास गर्ने कुराहरू र त्यसको लागि अब नेपाल सरकारको तर्फबाट हामीले मन्त्रालयको तर्फबाट यो पर्यटन भ्रमण दशक भनेर चाहिँ नि अब 1 वर्ष मात्र होइन, दशकको रूपमा 2023 देखि 2032 सम्म नेपाल भ्रमण दशक भनेर हामीले सुरुवात गर्ने भन्ने कुरा अगाडि सारेका छौँ। यो अब चाँडै नै नेपाल सरकारको तर्फबाट पनि घोषणा हुनेछ र यसले नेपालको पर्यटन क्षेत्रका कामलाई व्यवस्थित गर्ने कुराहरू, इन्फ्रास्ट्रक्चर तयार गर्ने कुराहरू, कनेक्टिभिटी गर्ने कुराहरू, यी सबै कुराहरूलाई व्यवस्थित गरेर दीर्घकालीन रूपमा दिगो रूपमा नेपालको पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ र नेपालको जिडिपीमा एउटा उल्लेखनीय हामीले चाहिँ नि योगदान पुर्याउन सकिन्छ। नेपालीहरूको एउटा रोजगारीको लागि अन्तर्राष्ट्रिय बजारमा जाने कुराहरूलाई चाहिँ नि बन्द गर्न सकिन्छ र नेपालमै पर्याप्त मात्रामा रोजगारी सिर्जना हुने कुराहरू र आय आर्जन हुने कुराहरू, वैदेशिक मुद्रा आर्जन हुने कुराहरूमा यसले एउटा भरपर्दो एउटा योगदान पुर्याउन सक्छ भन्ने विश्वास अहिले हामीले लिएका छौँ। म यो अवसरमा फेरि पनि एकपल्ट यो नाथमको 50 वर्षको अवसरमा यहाँहरू सबैलाई यो चाहिँ नि नाथम परिवार सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यो कन्क्लेभको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद माननीय मन्त्रीज्यू। अब माननीय मन्त्रीज्यूलाई टोकन अफ लभ र हामीले नाथम कन्क्लेभको अवसरमा डिजाइन गरेको चाँदीको सिक्का हस्तान्तरण गरिदिन हुन म आजका यस इनोग्रेसन सेरेमनीका सभाध्यक्ष श्रीमान सचिवज्यूलाई अनुरोध गर्दछु। हजुर।
धेरै धेरै धन्यवाद मान्य मन्त्रीज्यूले भनेअनुसार नै नाथम निरन्तर थप चुनौती र जिम्मेवारीका लागि तयार छ र तयार रहिरहनु पनि पर्छ एउटा रिलेभेन्ट इन्स्टिट्युसनको रूपमा बाँचिरहने हो भने। र अब हामी सेड्युलभन्दा केही ढिलो सुरु गरे पनि हामी लगभग सेड्युलमै कार्यक्रम यो इनाग्रेसन सेरेमनी क्लोज गर्न सकेका छौँ र अब यो कार्यक्रमलाई नेसनल टुरिज्म कन्क्लेभको ओपनिङ सेरेमनीलाई क्लोज गर्दै नेसनल टुरिज्म कन्क्लेभको आगामी कार्यक्रमहरूको सफलताको शुभकामना प्रदान गरिदिन हुन म नाथम बोर्डका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फर्स्ट नेशनल टुरिज्म कन्क्लेभ ओपनिङ सेरेमनीका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, नाथम कार्यकारी समितिका सदस्यज्यूहरू, आज नाथमको इन्भिटेसनमा लाई स्वीकार गरेर पाल्नुभएका पर्यटन क्षेत्रका इन्टरप्रेनरज्यूहरू, पर्यटन व्यवसायी, पर्यटन क्षेत्रका लगानीकर्ता, इन्टरप्रेनर, एकाडेमिया, एक्सपर्ट्स र आमन्त्रित महानुभावहरू, नाथमका विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम नाथमले आज फर्स्ट टुरिज्म कन्क्लेभ आयोजना गरेको छ, जुन अत्यन्तै खुसीको विषय हो र नाथमले पर्यटन क्षेत्रको सुदृढीकरणको लागि हस्पिटालिटी म्यानेजमेन्टको क्षेत्रमा काम गरिरहेको छ। अध्ययन अनुसन्धान गर्ने काम नाथमले गरिरहेको छ र यसैको फलस्वरूप आज यो कन्क्लेभ आयोजना हुँदैछ। यस कन्क्लेभमा देशभरका व्यक्तित्वहरूको साथसाथै अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको पनि सहभागिता रहनेछ। यहाँ विभिन्न पेपरहरू प्रेजेन्ट हुनेछ, प्यानल डिस्कसन हुनेछ, डिस्कोर्स हुनेछ र खास गरी कोभिडबाट नराम्ररी प्रभावित रहेको नेपालको टुरिज्म सेक्टरलाई कसरी रिभाइभ गराउने, कसरी रिकभर गर्ने भन्ने विषयमा गहन छलफल हुने अपेक्षा रहेको छ। हामी सबैलाई थाहा छ टुरिज्म सेक्टर अर्थतन्त्रको महत्त्वपूर्ण र दिगो स्रोत हो। यसले यो हाम्रो हकमा नेपालको सन्दर्भमा टुरिज्म सेक्टर भन्ने बित्तिकै कम्पेरेटिभ एडभान्टेजको क्षेत्र हो। अर्थात् हामीले कसैसँग प्रतिस्पर्धा गरिरहनु पर्दैन। हामीसँग डाइभर्सिटी छ, नेचरल डाइभर्सिटी छ, जियोग्राफिकल डाइभर्सिटी छ, कल्चरल डाइभर्सिटी छ। अरूसँग हामीले तुलना गरिराख्नु पर्ने हुँदैन। हाम्रो मौसम, हाम्रो हावापानी, हाम्रा प्रोडक्ट सबै कुराले पनि अद्वितीय रहेको छ। त्यसैले हाम्रो पर्यटन क्षेत्र कम्पेरेटिभ एडभान्टेजको क्षेत्र नै हो। जति तन्काए पनि तन्काउन सकिने हुन्छ, तर हामीले जति गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनौँ। अहिले पनि जिडिपीको 2.6% मात्रै पर्यटन क्षेत्रले कभर गरिरहेको अवस्था छ। यद्यपि 15 योजना जुन अर्को वर्ष कम्प्लिट हुन्छ, यो सुरुवात हुँदाखेरि हामीले नेपालमा वार्षिक 35 लाख टुरिस्ट भित्र्याउने र जिडिपीको 10% चाहिँ हासिल गर्ने भन्ने लक्ष्य राखेका थियौँ। दुर्भाग्यवश कोभिड-19 सुरुवात भयो र यसको ग्लोबल इम्प्याक्ट पनि पर्यो। कोभिडकै कारणले 2019मा हाम्रो पर्यटन आगमन सङ्ख्या झन्डै 12 लाखको हाराहारी भएकोमा 2022मा आउँदाखेरि 1,50,000मा सीमित रहन पुग्यो र राष्ट्रिय आयलाई हेर्ने हो भने पनि टुरिज्म सेक्टरको इन्कम पनि करिब 67 अर्ब रुपियाँबाट घटेर 13 अर्ब रुपियाँमा खुम्चिन पुग्यो। यसैले हामी एउटा वर्स पोजिसनमा नै छौँ टुरिज्म सेक्टरमा हेर्दाखेरि। त्यो हामीले चाहेर या हामीले मात्रै हाम्रो मात्रै कमी कमजोरीले होइन, हामीले भनिरहनै परेन। यो कोभिड पेन्डेमिकको कारणले समस्या सिर्जना भएको हो।
कोभिडको कारणले सबैभन्दा थला पर्ने क्षेत्र पनि टुरिज्ममा रहेछ र कोभिडको अन्त्य पछाडि छिटो रिकभर हुने क्षेत्र पनि टुरिज्म नै हो। यद्यपि केही वर्ष यसका प्रभावहरू रहन सक्छन् किनकि संसारभरि नै इन्कम घटेको छ मानिसहरूको, साथसाथै रोजगारी गुमेको छ र त्यस कारणले गर्दाखेरि उनीहरूसँग घुमफिर गर्ने, अर्को देश जाने, हवाईजहाज चढ्ने पैसाको कमी हुन्छ। साथसाथै यो बिचमा कोभिडकै कारणले गर्दाखेरि हवाई भाडा अत्याधिक वृद्धि हुन गयो। हवाई भाडा 2-3 गुणा 4 गुणा बढेको कारणले गर्दाखेरि पनि टुरिस्टहरूको फ्लो चाहिँ संसारभरि नै घटिरहेको अवस्था छ। अझ कतिपय देशहरूले त अझ टुरिज्ममा प्रतिबन्ध लगाइरहेको अवस्था छ। चाइनाकै कुरा गर्ने हो भने हाम्रो छिमेकी मुलुक टुरिस्ट ओरिजिन कन्ट्री अझै पनि त्यहाँका नागरिकहरूले बाहिर जान पाइरहेको, त्यो अलाउ पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि टुरिज्म सेक्टरमा समस्या अहिले पनि छ र यो केही समय अरू रहन सक्छ। यद्यपि पछिल्ला महिनाहरूलाई हेर्ने भने अलिक आशावादी हुने ठाउँ छ। अब नेपालको टुरिज्मले गति दिन्छ कि भन्ने अपेक्षा सुरुवात भएको छ। हिजो मात्रै पनि परराष्ट्र मन्त्रालयले 23 देशका नेपाली राजदूत र नियोग प्रमुखहरूसँग जुममा छलफल गरेको थियो र त्यसमा अधिकांश राजदूतज्यूहरूको भनाइ के थियो भने नेपालसँगको हवाई कनेक्टिभिटी अलिकति कमजोर भयो भन्दै नै रहेको छ र हवाई भाडा महँगो भयो, कम्पिटिसन भएन। त्यस कारणले गर्दाखेरि विदेशीहरू नेपाल घुम्नको लागि बढी खर्च भयो, कस्ट इफेक्टिभ हुन सकेन। त्यस कारणले नरुचाउने अवस्था सिर्जना भयो भन्ने कुराहरू थियो। अर्कोतर्फ हाम्रो ध्वजावाहक एनएसी हुन त हाम्रै मन्त्रालय अन्तर्गत पर्छ, उसको कनेक्टिभिटी पनि कमजोर रहिरहेको अवस्था छ। हामी सुधारको रणनीतिका साथ काम गर्दै नै छौँ। यद्यपि केही समस्याहरू त्यहाँ छन्, मार्केटिङका समस्याहरू छन्, कनेक्टिभिटीका समस्याहरू छन्, अलायन्ससँग सम्बन्धी विषयवस्तुहरू छन्, टिकेटिङसँग सम्बन्धी समस्याहरू छन्, विभिन्न समस्याहरू छन् र त्यसलाई मन्त्रालयले गम्भीरतापूर्वक लिइरहेको अवस्था छ। हिजो त्यसै कार्यक्रममा टुरिज्म बोर्डका सिओ साहबले एकदम कम्प्रिहेन्सिभ प्रेजेन्टेसन गर्नुभएको थियो र धेरैलाई हाम्रो प्रोडक्टको बारेमा, नेपालले टुरिज्म सेक्टरमा कसरी काम गरिरहेको छ भन्ने इन्फर्मेसन पनि नहुँदो रहेछ। उहाँले डिटेलमा इन्फर्मेसन दिनुभयो। हाम्रो वेबसाइटहरू पनि भिजिट गरिरहेको हुँदो रहेछ, त्यसको बारेमा उहाँले जानकारी गराउनुभयो। धेरै नियोग प्रमुखहरूलाई नै पनि एक किसिमको अवेरनेस भएको छ। यस्तो किसिमको डिस्कोर्स, यो किसिमको डायलग र यस्ता प्लेटफर्महरूमा हामीले एकअर्काका समस्याहरूको बारेमा बुझ्यौँ, जान्यौँ, विचारहरूको आदान प्रदान गऱ्यौँ भने नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि सहयोग पुग्न सक्दो रहेछ भन्ने पनि देखिन्छ। त्यसैले पनि यो कन्क्लेभ ज्यादै नै महत्त्वपूर्ण छ। हामी नेपालको बारेमा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नको लागि, अन्तर्राष्ट्रिय स्तरमा बुझाउनको लागि, हामी भित्रै रहेका समस्याहरूलाई समाधान गर्नको लागि र अनुभवहरूको आदान प्रदान गर्नको लागि, साटासाट गर्नको लागि पनि यस कन्क्लेभले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने अपेक्षा गरिएको छ। यसैगरी यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, टुरिज्म सेक्टरका अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, इन्टरप्रेनरहरू हुनुहुन्छ। एकअर्काका बेस्ट प्र्याक्टिसेसहरूको साथसाथै देखिएका समस्याहरूलाई समाधान गर्ने विषयमा छलफल हुन सक्यो भने यसले एउटा वे आउट निकाल्छ र सरकारको लागि पनि पोलिसी फिडब्याकको रूपमा रहन जान्छ। मान्य मन्त्रीज्यूले अघि उल्लेख गरिसक्नुभयो, हामी चाँडै नै टुरिज्म डिकेडको अनाउन्स गर्न गइरहेका छौँ। यद्यपि तयारी भइसकेको छैन। हामीले एउटा कन्सेप्ट पेपर तयार गरेका छौँ प्राइभेट सेक्टरसँग, यहाँहरूसँग, स्टेक होल्डरहरूसँग, एकाडेमीहरूसँग, एक्सपर्टहरूसँग। सम्भवतः आउँदो हप्ता हामी छलफल गर्छौँ। यहाँहरूको सुझावलाई समेत इन्कर्पोरेट गरेर मात्रै त्यो कामलाई हामी अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। र साथसाथै हामीले रिकभरी प्लान ल्याएका छौँ। अघि मान्य मन्त्रीज्यूले भन्नुभयो 73 बुँदे रिकभरी प्लान। त्यसले पनि केही हदसम्म टुरिज्म इन्टरप्रेनरहरूको लागि सपोर्ट गर्छ, पुरा होइन, केही हदसम्म रिलिफ दिन्छ भन्ने लाग्छ। र सधैँभरि संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय यहाँहरूसँग कोलाबोरेसन गर्न चाहन्छ, प्राइभेट सेक्टरसँग कोलाबोरेसन गर्न चाहन्छ, इन्टरप्रेनरहरूसँग कोलाबोरेसन गर्न चाहन्छ र टुरिज्म सेक्टरमा इन्भेस्टमेन्ट बढाउनु पर्ने खाँचो अझै पनि रहेको छ। कुनै एउटा एक वर्ष कुनै कार्यक्रम गरेर मात्रै पनि हाम्रो टुरिज्म सेक्टरको प्रमोट हुन सक्दैन। लङ टर्म भिजनको साथ काम गर्नुपर्ने हुन्छ। यो क्षेत्रमा पूर्वाधारको विकास गर्नुपर्ने हुन्छ। त्यसलाई पनि मध्यनजर राखेर अलिक प्रेडिक्टेबल होस्, अलिक प्लान वेबाट काम गर्न सकियोस् भनेर पनि टुरिज्म डिकेडको घोषणा गर्न लागि बेहोरा म निवेदन गर्न चाहन्छु। र अन्त्यमा आजको यो टुरिज्म कन्क्लेभ
जुन चाहिँ महत्त्वपूर्ण छ र भोलिसम्म पनि चल्नेछ। यसमा आउने विचारहरूले वास्तवमै टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि, यसलाई गति दिनको लागि सघाउ पुग्छ भन्ने विश्वास व्यक्त गर्दछु। र अन्त्यमा यहाँहरूको सबैको उपस्थिति र एक्टिभ पार्टिसिपेसनको लागि विशेष धन्यवाद दिन चाहन्छु। कल्चरल प्रोग्राम गरेर सब मनोरञ्जन दिनुहुने विद्यार्थी भाइ बहिनीहरू र यहाँको जुन प्रोडक्ट छ यहाँहरूले गरिराख्नु भएको विद्यार्थीहरूले, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो कन्क्लेभको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आजको सेसन यहीँ सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद यस प्रतिष्ठानका अध्यक्षज्यू एवं यस समुद्घाटन समारोहका पनि अध्यक्षज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू। अब हाम्रो टी ब्रेक रहेको छ, हाफ एन आवरको टी ब्रेक। हामी सुरु अलिकता ढिलो भएको थियो हामीलाई, तर हामी लगभग 4 मिनट मात्रै सेड्युल टाइमभन्दा ढिलो हाम्रो क्लोजिङ भएको छ। र आजको दिनमा टी लगत्तै टुरिज्म एस्टरडे, टुडे एन्ड टुमोरो भन्ने सेसनमा आफ्नो एक्सपिरियन्स, आफ्नो व्यावसायिक जीवनको एक्सपिरियन्स सेयर गर्न कर्ण साक्य सर हुनुहुनेछ। पहिलो सेसन टी पछिको त्यही सेसन हुनेछ। त्यसबाट हाम्रो युवा विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू सिक्न पाउनुहुनेछ, मोटिभेट मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसपछि हाम्रो लन्चको कार्यक्रम रहेको छ र त्यसपछि आज हाम्रो युकेबाट भर्चुअली प्रोफेसर युजेनिया विकेन्सले एड्रेस गर्नुहुनेछ जुम मार्फत। उहाँलाई हामीले कनेक्ट गरिसकेका छौँ। उहाँले एड्रेस गर्नुहुनेछ प्रोस्पेक्ट्स अफ टुरिज्म आफ्टर कोभिड-19 भन्ने विषयमा। र त्यसपछि एउटा निकै नै महत्त्वपूर्ण प्यानल डिस्कसन रहेको छ आज, टुरिज्म इन ट्रबल टाइम्स, रेमिनिसेन्स एन्ड वे फरवर्ड। र यसमा प्यानलिस्टको रूपमा दिपेन्द्र पुरुष ढकाल सर हुनुहुन्छ, पूर्व सचिव, यस प्रतिष्ठानका पनि पूर्व अध्यक्ष, पूर्व गभर्नर। त्यसै गरी बसन्त मिश्रजी हुनुहुन्छ, चेयरम्यान टेम्पल टाइगर ग्रुप अफ कम्पनीज, उहाँ चाहिँ मेरो फर्मर बोस पनि हुनुहुन्छ। त्यसै गरी विजय अमात्यजी हुनुहुन्छ, निकै लामो समयदेखि पर्यटन उद्योगमा रहिराख्नु भएको कोरा टुर्सको म्यानेजिङ डिरेक्टर। र यसलाई डाक्टर सन्दीप बस्नेतज्यूले मोडरेट गर्नुहुनेछ यो सेसन। र त्यसपछि अर्को सेसन, हाम्रो आजको अन्तिम सेसन रहनेछ प्रोभिन्सियल टुरिज्म, हाम्रो प्रादेशिक पर्यटनको बारेमा। प्रोभिन्सियल टुरिज्म रिफ्लेक्सन्स एन्ड एमेलियोरेसन्स भनेर हामीले यसको टपिक राखेका छौँ। यसलाई मोडरेट गर्नुहुनेछ नेपाल टुरिज्म बोर्डका डिरेक्टर मणिराज लामिछानेज्यूले। र यसमा प्यानलिस्टको रूपमा सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ कृष्णबहादुर महराज्यू। त्यसै गरी 2 नम्बर प्रदेश मधेस प्रोभिन्सबाट हुनुहुन्छ मोहन शर्माज्यू। गण्डकी प्रदेशबाट डाक्टर दिनेश प्रसाई। र 1 नम्बर प्रदेश नाम राख्न बाँकी नै छ, त्यो प्रदेशको भावेश कुमार श्रेष्ठ यसको प्यानलिस्टको रूपमा रहनुहुनेछ। र आजको दिन कन्क्लुड हुनेछ। अब म यहाँहरू सम्पूर्णलाई यो टी ब्रेकको लागि आग्रह गर्दछु र भलिन्टियर भाइ बहिनीहरूलाई, हाम्रो गेस्टहरूलाई स्कट गरिदिन पनि अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच।